विभिन्न देश विदेशमा रहनुहुने मेरा फेसबुक कर्मी मित्रहरू, यहाँहरूलाई मैले भिडियो पोस्ट गरिरहेको छु। अहिले अर्घाखाँची जिल्लाको सन्धिखर्कमा रहेको अर्घाखाँची महोत्सवको उद्घाटनपछि तनावग्रस्त भएको छ। अहिले यहाँ देखिरहनु भएको छ, मञ्चमा प्रहरीले सुरक्षा दिइराखेको छ कि अर्घाखाँची क्षेत्र नम्बर एकका पूर्व सभासद जिलाराम आचार्यद्वारा मन्तव्य व्यक्त गर्ने क्रममा यो अर्घाखाँचीलाई 5 नम्बर प्रदेशबाट टुक्राएर केही फरक पर्दैन। यो जिल्ला टुक्रिएर केही हुँदैन, यो देश टुक्रिन हुँदैन, तर जिल्ला टुक्रिएर केही फरक पर्दैन भनेर जुन अभिव्यक्ति दिएको थियो र त्यो अभिव्यक्तिको विरोध स्वरूप यहाँका जनताहरूले यो कार्यक्रमलाई कार्यक्रममा ढुङ्गा मुढा प्रहारसहित विरोध प्रदर्शन गरेर यो कार्यक्रम स्थगित भएको छ। आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकरले पनि मन्तव्य नदिकन उहाँ जानुभएको छ। भर्खरै पूर्व सभासदज्यूले आफूले क्षमा याचना गरेका शब्दहरू मञ्चबाट व्यक्त गरिरहँदा पनि आन्दोलनकारीहरूले उहाँलाई जान नदिएको अवस्था छ। यहाँहरूले देखिरहनु भएको छ, विभिन्न देश विदेशमा रहने हाम्रा नेपाली दाजुभाइहरू देखिरहनु भएको छ यो कार्यक्रम स्थलमा नेपाली सेनाका जवानहरू, त्यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रहरीहरू यहाँ खटिरहनु भएको छ कि डिलाराम आचार्यलाई सुरक्षित साथ आफ्नो स्थानमा लानको निम्ति सबै संयन्त्र प्रयोग गरिएको छ, तर जनताले उहाँलाई छोडेका छैनन्। ज्यान बचाउनु बहुत गाह्रो छ आज डिलारामलाई। आज भन्नु न, डिलारामलाई आज जुन खालको उहाँले मन्तव्य दिनुभयो त्यसको निम्ति अर्घाखाँचीवासी घोर आन्दोलित छन्। अर्घाखाँचीवासीले चाहिँ घोर आपत्ति जनाएका छन् र अहिलेसम्म पनि उहाँलाई चाहिँ छोड्ने स्थितिमा छैन। स्वाभाविक पनि हो, किनभने 1.5 महिनासम्म आन्दोलनमा रहेका अर्घाखाँची जिल्लावासीका बिचमा आएर मञ्चबाट जुन किसिमको वक्तव्य भयो त्यसको विरोध गर्नु स्वाभाविक थियो, किनभने अर्घाखाँची जिल्लाको नेता भइकन पनि जुन अभिव्यक्ति अहिले सेनाका सुरक्षा कर्मीबाट उहाँ लाने प्रयास गरिएको छ। लाग्न सक्छ अब कतै हवाई फार हुन सक्छ साथीहरू, अहिले यहाँ जबरजस्ती भइराखेको छ। साथीहरू देखिरहनु भएको छ, एकदमै ढुङ्गामुढा भइरहेको छ। देखिरहनु भएको छ साथीहरू, ढुङ्गामुढा भइरहेको छ साथीहरू, ढुङ्गामुढा भइरहेको छ साथीहरू, लाठी चार्ज भइरहेको छ साथीहरू। आनन्दैन एकदम आउनु किन्नु ल साथीहरू, जान्छ हामी पनि छौँ यहाँ कले आन्दोलन, हामी छौँ यहाँ कले आन्दोलन।
छैन छैन यस्ता कुराहरू नि यो कलासुर छ व्यवस्थाका साथ उहाँलाई जिल्ला प्रहरी कार्यालय सेनाबाट उहाँलाई लैसकेको छ। आन्दोलनकारीहरूले तत्तरबित्तर भएको छ, यो मञ्च पनि ढुङ्गामुढा भइसकेको छ। आदरणीय साथीहरू, अहिले यो टुरी खेरभन्दा तल जो प्लानिङ भइरहेको छ त्यो तनावग्रस्त अवस्थामा छ। धेरै मान्छेहरूको आक्रोश छ, एक किसिमको आक्रोश हुनु स्वाभाविक पनि थियो, किनभने आज डेढ महिनासम्म आन्दोलनमा लुकेर यो अर्घाखाँचीमा आएर हाम्रा जनताहरूलाई एउटा चाहिँ जुन किसिमको आगोमा घिउ थप्ने काम भएको छ, यसको सर्वत्र विरोध भएको छ र ढिलाराम आचार्यलाई अर्घाखाँची प्रवेशमा निषेध गर्नुपर्छ भन्ने कुराहरू माग भएका छन्। तर पनि एउटा सुरक्षाकर्मीहरूले स्वाभाविक रूपमा सुरक्षित सही लानु एउटा कर्तव्य थियो। भर्खरै ढुङ्गामुढाबाट एकजना बुवा घाइते हुनुभएको छ, एकजना बुवा घाइते हुनुभएको भर्खर एकजना बुवा घाइते हुनुभएको छ ढुङ्गा आन्दोलनकारीको ढुङ्गाबाट मैले देखिरहेको छु। आन्दोलनकारीको ढुङ्गाबाट एकजना बुवा घाइते हुनुभएको छ, भर्खरै सुरक्षाकर्मीबाट उहाँलाई लैजाने काम त भएको छ। तर पनि आन्दोलनकारी एकदम आक्रोशमा रहेका छन् कि यो जुन पाँच नम्बर प्रदेश टुक्रिएर केही फरक पर्दैन भन्ने जस्तो अभियुक्ति दिएको कारण आज यो तनावग्रस्त भयो। सन्धि खर्क प्रमुख अतिथिले पनि मन्तव्य व्यक्त नगरिकनै उहाँ जानुभयो भने एकजना त्यहाँ उहाँ किमनाडाका बा आदरणीय महानुभावहरू, तपाईँलाई लाइभ भिडियोमा देखिरहेको छु। अहिले कार्यक्रम स्थलबाट सबै आन्दोलनकारीहरू बाहिर निस्केको अवस्था छ र सुरक्षाकर्मीहरूले ढिलाराम आचार्यलाई लिएर गइसकेको अवस्थामा अब यो मान्छेहरू तत्तरभित्र भइरहेका छन्। केही मान्छेहरू घाइते भएका छन्, भर्खर एकजना बुवा घाइते हुनुभएको छ, उहाँलाई उपचारको निम्ति पठाइएको छ। उहाँको अभिव्यक्तिमा विगतका आन्दोलनहरूमा अर्घाखाँचीका सभासद टोपबहादुर रायमाझीज्यूबाट जुन व्यक्त विचारहरू थिए त्यो विचारहरू गलत थिए भनेर उहाँले चाहिँ जुन खण्डन गरिरहनु भएको थियो, त्यो खण्डन गरिसकेपछि स्वतस्फूर्त जनताहरूले चाहिँ उहाँमाथि मञ्चमा ढुङ्गा प्रहार गरेका थिए र त्यो कार्यक्रमलाई स्थगित गर्न बाध्य भएका थिए आयोजकहरू र प्रमुख अतिथिले भाषणै नगरिकन सुरक्षाकर्मीहरूका बिचमा उहाँ काठमाडौँतर्फ लागिरहनु लाग्नु भएको छ भने ढिलाराम आचार्यलाई जिल्ला प्रवेशमा रोक लगाउने र आम माफी उलाई के अरे जुन मञ्चबाट क्षमायाचना गराइसकेपछि पनि आन्दोलनकारीहरूले मानेका थिएनन् र सुरक्षाकर्मीका बिच उहाँलाई सुरक्षित रूपमा जिल्ला प्रहरी कार्यालय लगिएको छ र यो कार्यक्रम अहिले यहीँ स्थगित भएको छ र देखिरहनु भएको छ यहाँहरूले फोटोमा कि धेरै यहाँ चाहिँ आन्दोलनकारीहरू अझै यहीँ रहेको अवस्था छ, देखिरहनु भएको छ। यो मेला लागिरहेको छ तर पनि यो आजको सम्पूर्ण कार्यक्रम चाहिँ स्थगित भएको छ, रोकिएको छ, असफल भएको छ। आन्दोलनकारीहरूले आफ्नो एउटा ऊर्जाशील शक्ति खर्च गरेका छन्, हामीले देखिरहेका छौँ। यो टुडी खेल यो चाहिँ मञ्च
यो अर्घाखाँची महोत्सव अब भोलिका दिनमा के कस्तो हुने हो, शङ्काको घेरामा छ कि अर्घाखाँचीका कुनै पनि संस्थाको सल्लाह बिना गरिएको यो महोत्सव हो। यहाँ अर्घाखाँची कुनै अपनत्व छैन, यहाँ कुनै किसिमका कुनै सामान छैनन्, यहाँ बुटोल काठमाडौँबाट ल्याएका सामानहरू राखिएका छन्, झुलाहरू राखेका छन्, र जिल्लाको जुन गरिब सोझा साधा जनताहरूलाई विभिन्न नाममा विभिन्न नाटक गरेर विभिन्न कलाकारका नाम बेचेर हामीले कलाकारसित सल्लाह गरेका छौँ कि कुनै पनि कलाकारले हामीलाई थाहा छैन भनेका छन् केन्द्रीय स्तरका कलाकारहरूले, कलाकारको नाम बेचेर पैसा कमाउने धन्दा गरिएको छ, यसको सर्वत्र विरोध भइरहेको छ। आदरणीय साथीहरू, धन्यवाद, नमस्कार।